हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। साथीहरू, आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले प्यानकेक बनाउन गइरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको लागि मैले 2 कप चिनी लिएको छु। अब यो चिनीलाई ग्राइन्डरमा राखेर राम्रोसँग पिस्नुपर्छ। अब यो चिनी रेडी भइसक्यो। अब यो चिनीमा 125 ग्राम बटर राखेर राम्रोसँग ग्राइन्ड गर्नुपर्छ। साथीहरू, यो चिनी र बटरलाई राम्रोसँग मजाले फिट्नुपर्छ र यसमा मैले 1 कप मैदा एड गरिदिएको छु। मैदालाई राम्रोसँग फिटेर यसमा मिठो स्वादको लागि मैले 1 टीस्पून भेनिला फ्लेभर पाउडर एड गरेको छु र केकलाई फुलाउनको लागि बेकिङ सोडा र बेकिङ पाउडर हाफ टीस्पून एड गरेको छु। अब म ओभनलाई 180 तापक्रममा अन गरेर छोडिदिन्छु। साथीहरू, अब म अघिल्लो रेडी गरिरहेको डोलाई यो प्यानकेकको खोलमा अलिअलि गर्दै राख्दैछु। साथीहरू, यसमा भरिराख्नु हुँदैन, आधीमाथि राख्नुपर्छ। यसमा बेकिङ सोडा राखेको भएर यो फुलेर पछि ठुलो हुन्छ। साथीहरू, यो ओभनमा राख्नलाई रेडी भइसक्यो। अब म 20 मिनटको लागि ओभनमा एड गरिदिन्छु। हेर्नुहोस् साथीहरू, यो केक कस्तो मजाले फुलेको। साथीहरू, यो केक रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। हजुरहरू सामु मेरो भिडियो नछुटोस् भनेर थ्याङ्क यू फर वाचिङ।